म विदेश हुनुहुन्थ्यो अनि हुँदाखेरि म आउनु आउँदाखेरि ऊ हिँडिहाल्यो। तपाईँ आउने बेलामा चाहिँ श्रीमती भाग्नु भाग्नुभयो। शुक्रबारको दिन थियो, यिनीहरूको दुईजनाको यिनीहरू दुईजना छिटै आएछ, म चाहिँ अलिक पछि आएको थिएँ। अनि यिनीहरूलाई बोजूलाई एक प्लास्टिक सुन्तला दिनुभएछ त्यो नानीहरूलाई दिनु भनेर, अनि 50-50 रुपियाँ दिएछ यिनीहरूलाई। अनि मैले त जाने बेला दिनु पनि पाइनँ। बोलेको चाहिँ दुईजनाको चाहिँ मैले पत्ता पाएको थियो, तर कुट्नुहुन्छ भनेर मलाई डरले नभनेको। एउटा यो छेत्री भन्थ्यो ऊ वैशाख जेठमा आउँछु भन्थ्यो, अनि आएर जानुपर्छ भन्थ्यो, तर मैले डराले भने। भाइहरूलाई सबै थाहा रहेछ, तपाईँलाई थाहा थिएन त अहिलेसम्म? अहिलेसम्म थाहा थिएन, मलाई केही नभन्थ्यो, राम्रै भन्थ्यो। म नेपाल आउँछु भन्दाखेरि ऊ आउनु भन्थ्यो, अनि ल म आउँदैछु अब एक महिना पछाडि म आउँछु भन्दाखेरि ल ल भन्थ्यो। मम्मीको माया कति लाग्छ भन त? धेरै लाग्छ। धेरै लाग्छ है। मम्मी फिर्ता आएको राम्रो किन आएको? अब खोज्नुपर्छ, खोजी माग्नुपर्छ, खोज्नुपर्छ होइन, खोजेर अनि ल्याउनुपर्छ। छोराहरू खोजिरहेछ, फिर्ता ल्याउने हो, फिर्ता ल्याउनु, छोरा रोइरहेछ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ अनि हामीलाई हाम्रो फोन नम्बर छिट्टो सम्पर्क गर्नु अनि आएर मिल्नुपर्छ। मानिस हराएको सूचना। मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 जिजुला बस्ने 67 वर्षीय मिनबहादुर गिरी विगत 10 महिनादेखि सम्पर्कविहीन रहेकाले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क नम्बर 9848-57745। नोट, भेट्नुहुने जो कोहीलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ। दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन आज हामीलाई भेट्नका लागि झापा दमकबाट एकजना दाई आफ्नो 3 छोरासहित आउनुभएको छ, र उहाँको चाहिँ श्रीमती दाई विदेश भएकै बेलामा अन्य परपुरुषसँग हराएको कारणले गर्दाखेरि उहाँ आफ्नो श्रीमतीको खोजी गर्न भन्दै मिडियासम्म आइपुग्नु भएको हो। उहाँले विभिन्न निकाय मार्फत चाहिँ आफ्नो श्रीमतीलाई खोज्नुभयो, खोज्दाखेरि नभेटिसके पछाडि अन्तत मिडियाको सहायता लिनका लागि उहाँ हामीलाई भेट्न आउनु भएको छ। बाँकी कुरा हामी दाईसँग र दाईको छोराहरूसँग गर्नेछौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू तिनैजनालाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् त दाई। प्रेम बमजन तामाङ। प्रेम बमजन तामाङ। तपाईँको 3 छोराहरू? 3 छन्। कुन कुन छोराहरू हुन्? जेठा, माइला, कुन कुन हो? जेठा, माइला। अनि जेठा कुन हो? पल्लो छेउको। पल्लो जेठा। अनि यहाँको माइला, यहाँ कान्छ। भाइको नाम के हो? मेरो प्रवेश बमजन। प्रवेश बमजन। भाइको? सन्देश बमजन। तिम्रो? सन्देश बमजन। 3 छोराहरू है? हजुर। दाईको चाहिँ श्रीमती हराउनु भयो? हराउनु भयो। तपाईँ विदेश हुनुहुन्थ्यो? म विदेश हुनुहुन्थ्यो, अनि हुँदाखेरि म आउनु आउँदाखेरि ऊ हिँडिहाल्यो। तपाईँ आउने बेलामा चाहिँ श्रीमती भाग्नुभयो? भाग्नुभयो। कति भयो भाग्नुभएको? 6 भयो। 6 भइसक्यो? 6 भइसक्यो। यहाँ छ भनेर टुङ्गै छैन। कहाँ कहाँ खोज्नुभयो त? खोज्नु त खोजेको, त्यो उयो भएन। त्यही त, कहाँ कहाँ खोज्नुभयो? माइतीतिर खबर गर्नुभयो? माइतीतिर त अस्ति नै भएको। के भन्नुहुन्छ माइतीमा? खै उत्तरै दिएन। के भन्नुभएन? तपाईँलाई कोही माथि शङ्का छ? छैन। अर्को केटैसँग भागेको कि बा काहीँ गएर बस्नुभएको छ कि? खै गएको जस्तो त छैन, काहीँ गएर चाहिँ बस्यो होला। अरूसँग गएको होइन जस्तो लाग्छ? कोठा भाडातिर बसे जस्तो लाग्छ। तपाईँलाई अनि तपाईँ विदेश हुँदाखेरि कुराकानी हुन्थ्यो होला नि त श्रीमतीसँग? कुराकानी त हुन्थ्यो। के भन्नुहुन्थ्यो? मजाले नै, के छ कस्तो छ, राम्रै छ भन्यो, बात माऱ्यो, त्यति नै हो। होइन, अनि अरूसँग भाग्ने जस्तो तपाईँलाई लागेको थियो कि थिएन? लागेको थिएन। लागेको थिएन? कसको कारणले भाग्यो त्यो थाहै छैन। तपाईँलाई केही थाहा छैन? केही थाहा छैन। तपाईँलाई भाग्छ जस्तो लागेको थिएन? लागेको थिएन। अनि अन्तिमचोटि कुराकानी हुँदा चाहिँ के भएको थियो कुराकानी? तपाईँ म अब नेपाल आउँछु भन्नुभएको थियो होला होइन? उहाँले के भन्नुभएको थियो? म नेपाल आउँछु भन्दाखेरि ऊ आउनु भन्थ्यो, अनि
ल म आउँदैछु अब एक महिना पछाडि म आउँछु भन्दाखेरि ल ल भन्थ्यो ठिकै। अनि तपाईँ आउँदाखेरि चाहिँ उहाँ हुनुहुन्न थियो? उहाँ म आउँदाखेरि ऊ हुनुहुन्थ्यो। कहाँ कहाँ खोज्नुभयो त खोज्न चाहिँ? यतै यतै हुँदै। भाइहरू मम्मी गएको थाहा छ? मम्मी हराएको के भनेर जानुभएको थियो घरबाट? शुक्रबारको दिन थियो, यिनीहरूको दुईजनाको यिनीहरू दुईजना छिटै आएछ, म चाहिँ अलिक पछि आएको थिएँ। अनि यिनीहरूलाई बोजूलाई एक प्लास्टिक सुन्तला दिनुभएछ यहाँ नानीहरूलाई दिनु भनेर, अनि 50-50 रुपियाँ दिएछ यिनीहरूलाई। अनि मैले त जाने बेला देख्न पनि पाइनँ, अनि त्यति भनेर ऊ सानिमाको घर जाने भनेर जानुभएको थियो। ए, सानिमाको घर जाने भनेर जानुभएको हो? अनि भाइहरूलाई केही थाहा थियो पहिले अब मम्मी कोसँग भेट्नुहुन्थ्यो बोल्नुहुन्थ्यो भन्ने कुरा? बोलेको चाहिँ दुईजनाको चाहिँ मैले पत्ता पाएको थियो, तर कुट्नुहुन्छ भनेर मलाई डरले नभनेको। एउटा यो छेत्री भन्थ्यो ऊ बैशाख जेठमा आउँछु भन्थ्यो, अनि आएर जानुपर्छ भन्थ्यो, तर मैले डराले भनेन। ए, बाबालाई भनेको थिएनौ यो कुरा? अनि भाइले चाहिँ कसरी थाहा पायो त बैशाख जेठमा आउँछु अनि जान्छु भन्ने कुरा चाहिँ? म्यासेजमा बोल्नुहुन्थ्यो, नेपालीबाट लेख्नुहुन्थ्यो, अनि मोबाइल हेर्दाखेरि म्यासेजमा गएर हेर्दाखेरि त्यसरी लेखेको हुन्थ्यो, के लेख्थ्यो बुढाबुढी भनेर के लेख्थ्यो क्या। भाइले देख्न चाहिँ देखेको थियो? त्यो केटा चाहिँ कहाँ रहेछ नि? त्यो केटा त विदेशमै थियो। त्यो केटा विदेशमा थियो? त्यही केटासँगै गएको हो त मम्मी? खोइ, शङ्का चाहिँ त्यही माथि लाग्छ मलाई। अर्को चाहिँ को बोल्थ्यो त मम्मीसँग? अर्कोसँग त बोल्थ्यो, तर त्योसँग बोल्नै छोडेको थियो। त्यो सुरुमा बोल्थ्यो, अनि लास्टमा चाहिँ त्योसँग बोलेको। अनि त्यो केटाको घर कहाँ हो के हो केही थाहा पायौ तिमीले? केही पनि थाहा पाएन। त्यो विदेशमा बसेर बोल्नेसँग जो मम्मीसँग बोल्थ्यो नि त्यसको बारेमा केही थाहा छैन? त्यति कुरा मात्रै थाहा। भाइले केही सोधेन मम्मीलाई? कुट्नुहुन्थ्यो अनि डर लाग्थ्यो नि त। अनि त्यो केटा विदेशबाट आएर मम्मीलाई भेटेको ओरेको तिमीलाई केही थाहा छैन? भनेपछि बैशाख जेठतिर आउँछु अनि जानुपर्छ भन्थ्यो, त्यति बेलै हराउनु भएको हो है? फागुन 18 गते। भाइहरूलाई फोन गरेर अनि केही भन्नु भएन? फोन गर्नुभएको थियो, अब म आउँदिनँ, तिमीहरू राम्ररी पढ्नु बस्नु भनेर भन्नुभयो। अनि तिमीले के भन्यो? मैले त केही पनि भनिनँ। के भनेनौ मम्मीलाई त्यसरी नजानु भनेर? बोल्नै सकिनँ। मम्मीले माया गर्नुहुन्थ्यो, छोडेर जानुहुन्छ जस्तो लागेको थियो कि थिएन त्यस्तो म्यासेज देख्दाखेरि चाहिँ? जानुहुन्छ जस्तो त लाग्दै थियो। जानुभयो है? अनि भाइहरू चाहिँ घरमै रहेछ नि त होइन मम्मी जाँदा? के भनेर जानुभयो मम्मी? खुसानी बारी जान्छु भनेर जानुभएको थियो हो। अनि पैसा पनि दिनुभयो? अनि आउनु भएन? तिमीले पनि म्यासेज देखेको थियौ, फोनमा बोलेको सुन्थ्यौ? सुन्थ्यौ मम्मी? के भन्नुहुन्थ्यो मम्मीले? खै के बोल्नुहुन्थ्यो मलाई त थाहा हुँदैन थियो। फोनमा त दिन रात बोल्नुहुन्थ्यो, नि भात खाने बेलामा नि एउटा कानमा हात लगाएर बोल्दै भात खानुहुन्थ्यो। अनि अरू कसैले थाहा पाएन तिमीहरू बाहेक? थाहा पाउनुहुन्थ्यो, तर हाम्रो बुवासँग बोलेको भन्नुहुन्थ्यो नि त। तिमीहरूलाई चाहिँ थाहा थियो बुवासँग बोलेको होइन भन्ने? बुवासँग नि बोल्नुहुन्थ्यो, हामी पनि बोल्थ्यौँ, अनि अरू बेला चाहिँ अरूसँग बोल्थ्यो, अनि अरूलाई सोद्धाखेरि चाहिँ अब बुवासँगै बोलेको भनेर ढाड्थ्यो। तिमीले त अब सबै कुरा थाहा पाएको रहेछौ भन्नु पर्थ्यो नि त बुवालाई। भाइ आमाले कुट्नुहुन्छ भनेर डर लागेर भन्नु कि मम्मीले भन्यो भने कुट्छु भन्नुभएको थियो? कुट्छु त भन्नुभएको थिएन, कुट्नु चाहिँ हुन्थ्यो क्या। के भनेर कुट्नुहुन्थ्यो? केही काम बिगार्दा कि? काम बिगार्दा गर्दा के गर्दाखेरि कुट्नुहुन्थ्यो कि? फोनमा बोलेको भनिस् भने कुट्छु भनेर त त्यसरी त भन्नुभएको थिएन? भन्नुभएन। बोल्न चाहिँ दिनरात बोल्नुहुन्थ्यो फोनमा? एनी टाइम हो फोन त। त्यही केटासँग हो कि अरू अरूसँग पनि हो? सुरुमा त अरू अरूसँग पनि बोल्थ्यो, लास्टमा चाहिँ त्यो केटासँग बोलेर एक दुई महिना पछाडि हिँड्नु भएको मम्मी चाहिँ। तिमीहरूले फोटोहरू केही राखेन है त्यो केटाको? अनि बुवा आउनुभन्दा कति दिन अगाडि चाहिँ मम्मी हिँड्नुभयो? मम्मी 18 गते हिँड्नुभएको, बुबा त्यस्तै 19
29-30 गतेतिर आउनु भएर त्यो तिनजना चाहिँ तिमीहरू एक्लै बस्यौ? बाजेबोजूसँग घर नजिकै छ बाजेबोजूको? एउटै हो, कोठा मात्र बेग्लै छ। ए, एउटै घर हो? अनि बाजेबोजूले थाहा पाउनु भएको थिएन? थाहा थिएन। तिमीले बाजेबोजूलाई भन्नु पर्थ्यो नि त यस्तो कुरा त। अन्त अब भाइहरूलाई सबै थाहा रहेछ, तपाईँलाई थाहा थिएन त अहिलेसम्म? अहिलेसम्म थाहा थिएन, मलाई केही नभन्थ्यो, राम्रै भन्थ्यो होइन, श्रीमतीले राम्रै भन्थ्यो, आ हो यस्तो उस्तो गर्नु, छोराहरूलाई पढाउनु, उसो गर्नु भनेको थियो। लाला चाहिँ भन्थ्यो होइन, लाला चाहिँ भन्थ्यो, खै के एक्कासी निस्केर हिँडिहालेछन्, कहाँ गयो कहाँ गयो कहाँ गयो। यत्रो छ महिना बितिसक्दा पनि छोराहरूसँग राम्ररी सोध्नु भएन, केही कारण हुनसक्छ कि उनीहरूलाई थाहा हुन्छ कि भनेर सोध्नु भएको थिएन त? आजै थाहा पाउनु भएको होइन, अस्ति नै भनेको थियो छोराले त, यस्तो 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 भनेको थियो छोराले भने। अनि अब अर्कोसँग गएकै हो भने के गर्ने त दाइ? यत्रो छ महिना खोजिसक्नु भएछ होइन, अब कहाँ गएर कसरी बस्या छ, फिर्ता ल्याउने हो र? अनि तपाईँ यसरी खोजिराख्नु भएको छ, मिडियामा आउनुभयो, अब खोज्नुपर्छ, खोजी माग्नुपर्छ, खोज्नुपर्छ होइन, खोजेर अनि ल्याउनुपर्छ, छोराहरू खोजिरहेछ। फिर्ता ल्याउने हो? फिर्ता ल्याउनु, छोराहरू रोइरहेछ। छोराहरू के भन्छन्? आमा ल्याउनुपर्छ भन्छ नि। तपाईँको परिवारले मान्छन्? खै मान्ने नमान्ने त उसित छ। तपाईँ चाहिँ मान्नुहुन्छ? आयो भने ठिकै छ, आयो भने ठिकै छ। के मम्मीलाई फिर्ता ल्याउनुपर्छ भन्ने हो, मम्मी आउनुपर्छ भन्ने लाग्छ? मम्मीको माया कति लाग्छ भन त? धेरै लाग्छ, धेरै लाग्छ है। मम्मी फिर्ता आएको राम्रो कि नआएको? आएको, आएको। बढी चाहिँ कसले खोज्छ मम्मी? कान्छाले? तिमीलाई बढी माया लाग्छ मम्मीको? मम्मीले हेर्दै हुनुहुन्छ भने के भन्ने मम्मीलाई भन त? हजुर, मम्मीलाई के भन्ने? मम्मीले उहाँ हेर्दै हुनुहुन्छ भने केही न केही माया लाग्छ भने त बोलाउनु पर्यो नि त मम्मीलाई। आको राम्रो, आको राम्रो। केही भन न त मम्मीलाई, म हामीलाई यहाँ दुःख भएको छ आउनु भनेर भन्नु पर्यो नि त भाइ। तिमी भन त, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ अनि हामीलाई हाम्रो फोन नम्बर छिट्टो सम्पर्क गर्नु अनि आएर मिल्नुपर्छ। कान्छा के भन्ने मम्मीलाई? मम्मीलाई के भन्न मन लागेको छ? मम्मीको याद आएको छ हो, भन न त मम्मीलाई के भन्ने? भन्न सक्दैन। के अरे तपाईँको श्रीमतीको नाम चाहिँ? कमला तामाङ। कमला तामाङ, कति वर्ष अगाडि बिहे गर्नुभएको थियो? 20 वर्ष अगाडि। मागेर? मागेर, मागे बिहे गरेको। मागे बिहे गर्नुभएको थियो, सबै कुरा राम्रै थियो नि है? ठिकै थियो, बोलीचाली राम्रो थियो, सबैमा राम्रै थियो नि त। कति वर्ष विदेश बस्नुभयो? विदेश 9 वर्ष। 9 वर्ष। पहिला कति कतिमा पढ्छन्? पहिला 4 वर्ष बस्यो होइन, पहिला 4 वर्ष बस्यो, त्यहाँदेखि 4 महिनाको छुट्टी आयो अनि फेरि गयो अनि फेरि 4 वर्ष, 5 वर्ष हुनु हार्दाखेरि आएको, आउँदाखेरि। ए, अनि 5 वर्ष पछाडि आउनु भएको? अहिले चाहिँ 4 पुगेर 5 महिने थियो म चाहिँ। भनेपछि 5 वर्ष लगभग पछाडि तपाईँ देश फर्किनु भयो? फर्किँदाखेरि चाहिँ श्रीमती जानुभयो? अलिक धेरै समय ग्याप बस्नु भएछ नि त दाइ है, बिचमा आउनु भएन? बिचमा आयो नि त, पहिला 4 वर्ष बसेर आएको अनि पछि 5 वर्ष है। के भन्नुभयो नाम चाहिँ श्रीमतीको? कमला तामाङ। कमला तामाङ, पक्कै पनि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको छोराहरू हेर्नुहोस् त कति माया लाग्दो छन्। उहाँहरू बोल्न पनि सकिराख्नु भएको छैन, यसरी खोजिराख्नु भएको छ आमा। तपाईँलाई बुवाको अथवा भनौँ श्रीमानको माया नलागे पनि छोराहरूको त माया लाग्नुपर्ने हो,
भाइहरूले यसरी आमा खोजिरहेको छन्, त्यही कारणले गर्दाखेरि दाइले तपाईँलाई मिडियासम्म आएर पनि खोजिराख्नु भएको छ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हामीले कमला तामाङको फोटो राखेका छौँ, उहाँहरूलाई थाहा छैन, जो परिवार छ परिवारलाई थाहा छैन कहाँनेरि हुनुहुन्छ, कोसँग जानुभएको भन्नेसम्म पनि थाहा छैन, त्यही भएर खोजिराख्नु भएको छ। पक्कै पनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला र कमला तामाङको बारेमा केही जानकारी पाउनुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। उहाँ के चाहनुहुन्छ हामी त्यो कुराहरू मिडियामा राख्न चाहन्छौँ र उहाँहरूलाई एकचोटि भेटाउन चाहन्छौँ। छोराहरू उहाँलाई भेट्न चाहन्छन् होइन, भाइहरू भेट्न चाहनुहुन्छ नि है मम्मीलाई। अनि मम्मी अब आउँदिनँ म भन्नुभयो भने नि के भन्ने? रिस चाहिँ उठेको छ कि छैन मम्मीदेखि यस्तो गरेर गयो भनेर? रिस उठेको छैन तपाईँलाई? चाहिँ रिस उठेको छ कि छैन? मलाई त रिस उठेको छैन। कसको कसको बोलीले गयो, कसको रिसले निस्केर गयो त्यो मलाई थाहा छैन। उही भेट्दा मात्रै थाहा हुन्छ जे गर्ने। त्यही त फेरि विदेशमै भएकोसँग फोनमा बोलेर लभ परेको रहेछ भाइले सुन्दाखेरि होइन, भाइको कुरा सुन्दाखेरि तपाईँ पनि विदेशमै हुनुहुन्थ्यो, तपाईँसँगै बोलेको भए पनि हुने होइन, तपाईँसँग चाहिँ धेरै कुराकानी हुन्न थियो होला होइन? हुँदैन, धेर भनेको 10 मिनट होइन, अनि 10 मिनट धेर भनेको, अनि ऊ ठ्याक्कै यसो गरे, अनि फेरि एकछिन फोन काट्यो होइन, फोन काटेर ऊ गर्दाखेरि फेरि बिजीको बिजी, कोसित बोल्थ्यो कोसित बोल्थ्यो, अनि मैले के अरे हो कोसित बोल्दैछ, मसित त 10 मिनट पनि बोल्दैन, त कोसित बोल्दैछ, कोसँग बोल्दैछ, कोसँग हिँड्दैछ भन्दाखेरि ऊ रिसाइहाल्थ्यो, कोसित बोल्यो, म एकछिन कराए पनि थिएँ विदेशीदेखि नै। के भन्थे त त्यसरी कोसँग बोल्दैछस् भन्दाखेरि? ऊ त के न के चुप लागि बस्यो त्यति नै। तपाईँसँग चाहिँ दिनै कुरा हुन्थ्यो? म त दिनै दिनको एकपल्ट त म गरिरहन्छु नि त। तपाईँले फोन गर्दाखेरि चाहिँ झन्झट मान्नुहुन्थ्यो? हो झन्झट होइन, सिधै सिधै बोल्थ्यो, अनि बोलिसकेपछि अनि उसले मैले पनि फोन काटेँ, मेरो काम बिजी थियो, अनि फेरि एकछिन बस्दाखेरि फेरि फोन गर्छु नि म त गरिबस्छु, खालि बिजी खालि बिजी, त्यो के कारणले भयो खालि बिजी बिजी चाहिँ गर्नुहुन्थ्यो श्रीमतीले तपाईँलाई? माया त गर्थ्यो, माया गर्थेँ, म पनि माया गर्थेँ, पैसा पठाएँ उसै गरेँ, खर्च पठाइदिन्छु। के लिएर जानुभयो त जाँदाखेरि? अहिले त केही लगेको छैन, भएको जति त सबै 4 वर्षको त छैन। 4 वर्षको लिएर जानुभयो? 4 वर्षको केही छैन। कमाइ कमाइ कति पैसा पठाउनु भएको थियो? घटीमा 1 लाख, 1 लाखभन्दा माथि 4 वर्षमा होइन, 2-4 महिनामा। 4 महिनामा? 4 महिनामा। 4 महिनाको मात्र लिएर जानुभयो? होइन, 4 महिनामा 1 लाख 1 लाख पठाइदिन्छु नि त म। त्यसो त घरमा पनि खर्च भयो? घरमा पनि भयो होइन। मम्मीले के लिएर जानुभएको थियो जाँदाखेरि? झोला बोक्नुभएको थियो? अरू के बोक्नुभएको थियो? लुगाहरू बोकेको थियो हो। अनि राति आउँछु भन्नुभएको थियो? होइन, भोलि म भोलि बस्छु अनि आउँछु भन्नुहुन्थ्यो। अनि आउनु भएन? अनि फोन गऱ्यौ तिमीहरूले? तिमीहरूसँग कुरा भएन फोनमा? भएकै छैन अहिलेसम्म? अस्ति भयो, हिजो अस्ति, कति दिन अगाडि? कहिले भएको भाइ कुरा चाहिँ? गएको कति दिन पछाडि भयो? गएको 3 दिन पछाडि चाहिँ काकीलाई फोन गर्नुभएको रहेछ, अनि त्यहाँदेखि जेठालाई जाउँ न भन्नुभएको छ, अनि म बोल्नु भएको थियो, अनि म बोल्नै सकिनँ, अनि त्यतिकै फोन काट्नु भयो। अनि अनि काकोसँग गएको केही भन्नु भएन? म गएको अब मलाई नबोल्नु भन्नु। यो चाहिँ धेरै अगाडि है, जानु गइसके पछाडि? गइसकेर 3-4 दिन पछाडि। भनेपछि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्नेसम्म थाहा छैन कमला तामाङको परिवारलाई। विशेष गरेर उहाँको श्रीमान एकदमै सोझो हुनुहुन्छ, उहाँले विदेशमा बस्दाखेरि कमाएको पैसा पनि लिएर जानुभयो भनेर चाहिँ उहाँले दुखेसो पोखिराख्नु भएको छ। अझै पनि फिर्ता ल्याउन उहाँ तयार हुनुहुन्छ छोराछोरीको लागि, विशेष गरेर 3 जना यो छोराहरू जो हुनुहुन्छ उहाँहरूको लागि उहाँ आफ्नो श्रीमती फिर्ता ल्याउन चाहनुहुन्छ। र जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ कमला तामाङलाई चिन्नुहुन्छ, हामीलाई सम्पर्क गरिदिनु होला, हामी उहाँहरूलाई एकचोटि भेटाउन चाहन्छौँ।
भेटाएर के चाहनुहुन्छ उहाँहरू दुवैजना, त्यस पछाडि के निर्णय निस्किन्छ, एउटा निर्णयमा हामी पुग्नेछौँ। तर उहाँलाई खोज्नका लागि सबैजनाले सहयोग गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार। ठक फरार रहेको सूचना। मोरङको भव्य वीरता घर भएका ठक सन्दीप साहब विगत 3 वर्षदेखि 3,10,000 रुपियाँ ठगेर फरार रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क 98053 47 576। महिला फरार रहेको सूचना। मोरङको उर्लाबारी 6 निवासी रिङ्कु लिम्बु र उनका श्रीमान वीरेन सुब्बा विगत 1 वर्षदेखि गाउँ छिमेकीलाई नै डुबाएर फरार रहेकोले कहीँ कतै देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनुहोला। सम्पर्क माया राई, सबिना साक्य। सम्पर्क नम्बर 98 40 67 94 छ, 98 00 96 42 41।